ओके फर्स्ट लेट मी टेल यु वान थिङ विथ यु गाइज है। हिजोको जुन पढ्यो नि रिभर्स अफ वर्ड भन्ने, हिजोकोमा एउटा इम्पोर्टेन्ट कन्सेप्ट अझै भनिदिन्छु ल। हिजो हामीले रिभर्स गर्ने एउटा नम्बर चुज गऱ्यौँ, 582 भन्ने नम्बर चुज गऱ्यौँ नि। हाम्रो मेन टार्गेट भनेको यो नम्बर छुट्याउनु थियो कि होइन। तर छुट्याउनु नि छुट्याउने, तर कहाँबाट छुट्याउने त? पछाडिको 2 छुट्याउने, 8 छुट्याउने अनि 5 छुट्याउने। डाइरेक्टली अगाडिबाट छुट्याउने प्रोसेस हामीसँग मेथड थिएन। हामीले त्यो छुट्याउनलाई के मेथड निकालेको थियो त? रिमाइन्डर मेथड निकालेको थियौँ। रिमाइन्डर मेथड भनेको के हो? मोड मेथड। यो सपोज यो एनमा छ भनेदेखि एन इक्वल्स टु यति छ भनेदेखि पछाडिको एउटा नम्बर मात्रै सेपरेट गर्न पऱ्यो भने हामी के गर्थ्यौँ? रिमाइन्डर आर इक्वल्स टु एन मोड 2 गर्थ्यौँ, सरी 10 गर्थ्यौँ। यसले गर्दाखेरि 10 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 2 आउँथ्यो। हो 2 छुट्यो। अब यो 2 छुट्यो फेरि अर्कोचोटि फेरि 10 ले डिभाइड गर्यो भनेदेखि त फेरि रिमाइन्डर 2 नै आउँछ। अर्को पालि 8 रिमाइन्डर आओस् भनेर यसलाई यो नम्बर 2 नम्बर फाल्नलाई फेरि हामीले अर्को एउटा आइडिया लगाएको थियौँ। द्याट वाज यसलाई घटाउन, जी भने घटाएको भनेर जी राख्यो। आफूले जे भेरिएबल नेम युज गर्यो त्यो अनुसार सजिलो हुन्छ है। सो जी भन्ने युज गर्यो। जीमालाई पनि एन स्ल्यास 10 गर्यो भनेदेखि यतापट्टिकोले गर्यो भनेदेखि यसमा चाहिँ रिमाइन्डर इक्वल्स टु 2 आउँथ्यो। अनि यसले घटाएर फेरि के गर्थ्यो? यसले घटाएर यसलाई 58 बनाउँथ्यो। अनि 58 लाई फेरि 10 ले डिभाइड गर्दाखेरि 10 5 जा 50 हुन्थ्यो र 8 रिमाइन्डर आउँथ्यो। अनि फेरि सेम कुरा रिपिट गर्नलाई हामीले लुप युज गरेका थियौँ। एनको भ्यालु के नहुने बेरसम्म, नल नहुने बेरसम्म भनेर हामीले युज गरिरहेका थियौँ। सो यो प्रोसेस गरेका थियौँ हामीले। मेन बुझ्नुपर्ने तरिका के रहेछ त? हो नम्बर रिभर्स त गऱ्यौँ पहिला, तर हामीले नम्बरलाई सेपरेट गर्न सिक्यौँ है। अब जब कि यो नम्बर सेपरेटली आइरहेछ भने सम खोज्न गाह्रो होला। डु एनीबडी ट्राइड हाउ टु फाइन्ड द सम अफ डिजिट्स? एउटा नम्बरको यो डिजिट्सको सम खोज्न ट्राई गर्नुभयो? डु एनीबडी हेभ एनी काइन्ड अफ आइडिया हाउ टु डु इट? कसैले सोच्यो? बिहान मैले पठाएको थिएँ नि एउटा क्वेसन। इफ यस से यस, इफ यु डोन्ट नो से नो। टाइम वेस्ट नगर्ने। ट्राई गर्नुभयो? खै यस अर नो? नो। ओके फाइन, स्पिक लाउड है। त्यति भयो भने कन्फ्युज नभइकन कुद्न पाइयो नि। तपाईँले के बुझ्नुभयो त? यसमा त हरेक नम्बरको एक एउटा आउँदो रहेछ नि त। जे नम्बर इन्टर गर्यो यो आरमा आएर बस्दो रहेछ नि त। रिमाइन्डर यसले के गर्छ? एक एउटा नम्बर छुट्याउन मिल्दो रहेछ भनेदेखि हामीले रिभर्स गर्नलाई पो इन्टु गरायो। यो इन्टु गर्नुको कारण के हो त? लास्टको रिमाइन्डर 5 आएको छ नि, त्यसलाई इन्टु 10 गर्नु पऱ्यो नि त, त्यसलाई ठ्याक्कै उल्टो रिभर्स देखाउनलाई। तर वाट इफ मैले यसलाई हेर्नुहोस् है, सम खोज्नलाई नेक्स्ट आइडिया है। यो रन गरेर देखाउँछु है हजुरहरूलाई। पहिला म स्टार्ट रन, यसलाई रन गरेर देखाउँछु पहिला हजुरहरूलाई बुझाउनलाई। ल 4 7 5 भनेदेखि ठ्याक्क उल्टेपछि के आउँछ? 5 7 4 हो। यहाँ नम्बर छुट्याउने काम कुनले गरिरहेछ? आर भन्नेले। यो मोडले के गरेछ? नम्बर छुट्याउने काम गरिरहेछ भनेदेखि हजुरहरूले वाट इफ यु युज अ टेक्निक लाइक दिस? यही कुरालाई म कपी पेस्ट गर्छु। हाम्रो नम्बर कहाँ छुटिरहेछ? यहाँ छुटिरहेछ। अब हामीलाई उ गर्नु छैन नि त। हेर्नुहोस् है, म पहिला के गर्छु? नम्बर कहाँ छुट्या रहेछ त्यो प्रिन्ट गरिदिन्छु। हेर्नुहोस् है, PRINT प्रिन्ट आर प्रिन्ट गर्छु। यो आर प्रिन्ट किन गरे भने नम्बर छुटेको यहाँ छ है भनेर देखाउन खोजेको है। हेर्नुहोस् है त, नम्बर कहाँ छुटेर रहेछ, केले छुटाएको रहेछ नम्बर खास चाहिँ भनेदेखि मोडले रिमाइन्डरले के एउटा नम्बर निकालेको छ। जस्तै कि 5 8 4 3 यति नम्बर छ अरे भनेदेखि एक एउटा नम्बर कसले? आरमा रहेछ है। एक एउटा नम्बर छुट्या रहेछ। हो नम्बर छुटाउने काम केमा भएको रहेछ? रिमाइन्डरले डिभाइड गर्दाखेरि 10 ले डिभाइड गर्दाखेरि लास्टको नम्बर यसरी आउँदो रहेछ। अब हामीलाई चाहियो राइट अ प्रोग्राम टु फाइन्ड द सम अफ द डिजिट्स अफ अ नम्बर। सम अफ अ डिजिट्स भनेको के हो त? फेरि पनि भने डिजिट्स भनेको के हो त? डिजिट्स भनेको चाहिँ एउटा नम्बर। जस्तो कि तपाईँले धेरै नम्बर भन्नुभयो, तपाईँले नम्बर यो नम्बर जुन टाइप गर्यो नि, यो नम्बरको भित्रपट्टिकोलाई डिजिट्स भन्छ। जस्तो कि मोबाइल नम्बरमा 9 वटा डिजिट्स हुन्छ। मोबाइल नम्बरमा कति डिजिट्स हुन्छ? क्वेसन नबुझ्दाखेरि कहिले यहाँ सल्युसन आउँदैन है। डिजिट्स भनेर बुझ्नुपर्छ। नम्बर भनेको हाम्रो मोबाइल नम्बर भनेर बुझ्नु, 9861 होइन, त्यो नम्बरहरू हाम्रो के हो त? नम्बर हो। डिजिट्स भनेको 9 भनेको एउटा डिजिट्स, 8 भनेको अर्को डिजिट्स, 986 भनेको अर्को डिजिट्स, 1 भनेको अर्को डिजिट्स हो। मोबाइल नम्बरमा अल टुगेदर 9 वटा डिजिट्स हुन्छ। सो यु गाट टु रिमेम्बर एउटा नम्बरमा धेरै डिजिट्सहरू हुनसक्छ। डिजिट्स र नम्बर भनेको सेम होइन। कलेक्सन अफ डिजिट्स इज कल्ड नम्बर है। फेरि ल, अनि यसमा छुट्या छ नि वाट इफ आई डिड SUM सम इक्वल्स टु
सम इक्वल्स टु आर सरी अब यहाँ जस्तै कि एस इक्वल्स टु 0 भनेको छ नि त। अब म यहाँ सम भन्ने युज गर्छु, समलाई पहिला 0 गर्छु, एसयुएम सम इक्वल्स टु 0। पहिला सममा भ्यालु 0 छ, अनि एसयुएम सम इक्वल्स टु एसयुएम सम प्लस सममा पहिला 0 छ, 0 प्लस आर। रन गरी हेरौँ। हेर्नुहोस् है 6 8 2। हेर्नुहोस् है पहिला यसमा कुन प्रिन्ट भइरहेछ, यो प्रिन्ट भयो। एकैछिन ल, यो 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 यहाँनिर प्रिन्ट आर रिमाइन्डर प्रिन्ट गर्नु परेको छैन हामीलाई। म लास्टमा यहाँ सम है, यो रिभर्स भन्दा पनि डाइरेक्टली यहाँनिर द सम अफ द नम्बर इज भनेर राख्दिन्छु ल। एसयुएम अब स्पेलिङ मिस्टेक होला है, सम स्मल लेटर युज गर्यो भनेदेखि स्मल लेटर युज गर्नुहोस्। ल हेर्नुहोस् है, म 3 5 1 कति हुन्छ यसको सम? 3 + 5 8, 8 + 1 9। ल हेर्नुहोस् त 9 आयो, आयो नि। तर हामीलाई यो गर्न जरुरत छैन, यो त रिभर्स गर्दाखेरि मात्रै हामीले मल्टिप्लाई गर्नु पर्थ्यो। उल्टो नम्बरलाई मल्टिप्लाई गर्दै अनि त्यसलाई ठ्याक्क उल्टाउनलाई यो नम्बर युज गर्थ्यौँ हामी। यो चाहिएन हामीलाई, यो एउटा कोडिङ चाहिँदैन। ल यो चाहिँ राइट अ प्रोग्राम टु फाइन्ड द सम अफ द डिजिट्स अफ अ नम्बरको प्रोग्राम हो यो। बुझ्यो? यो बुझ्यो कि नबुझ्यो? ल भन्नुहोस् त, बुझेन भनेदेखि भन्नु। यो बुझ्यो कि बुझेन? अब यो प्रोग्राम अझै फर्दर बुझोस् भनेर म के भन्छु भनेदेखि हजुरहरूले प्रोग्रामिङ मैले दिन्छु, राइट अ प्रोग्राम टु फाइन्ड द सम अफ डिजिट्स अफ अ नम्बर भनेर, के अरे नम्बर भनेर दिन्छु। अनि त्यसमा चाहिँ हजुरले टेबल पनि बनाउनुहोस् ल। टेबल बनाउँदाखेरि अझ क्लियर हुन्छ। हो यसरी एड भएर चाहिँ सममा भ्यालु यो आएको थियो, आरमा यो भ्यालु आएको थियो, अनि यो यसरी जोडिदिन्छ, अनि लास्टमा यो नम्बर यो हुँदो रहेछ। हो द्याट्स इट। अब म यसको फङ्सनको गर्दिनँ, हजुरहरूले गर्न सक्नुहुन्छ। अब आई वान्ट टु गिभ यु अ कन्सेप्ट अफ प्यालिन्ड्रोम। कसैले पढ्यो वाट इज प्यालिन्ड्रोम भनेर? प्यालिन्ड्रोम कसैले पढ्यो? के हो प्यालिन्ड्रोम भने? हो नम्बर मात्रै होइन है, नम्बर मात्रै होइन, जे पनि हुनसक्छ। जस्तै कि हेर्नुहोस् है, मैले भनेको थिएँ नि तपाईँहरूलाई वर्डलाई पनि रिभर्स गर्न सिकाउँछु भनेर। जस्तै कि ममलाई रिभर्स गर्नुहोस् त, एमओएम ममलाई रिभर्स गर्नुहोस् त, एमओएमै हुन्छ, द्याट इज प्यालिन्ड्रोम। त्यसै गरेर अर्को नम्बर रिभर्स गर्नुहोस् त, 131 लाई रिभर्स गर्यो भने के आउँछ? 131 नै आउँछ नि। जबकि कुनै नम्बर सुल्टोबाट नि एउटै भयो, उल्टाउँदा नि एउटै भयो भने द्याट इज कल्ड प्यालिन्ड्रोम। के अरे कुनै नम्बर अगाडिबाट नि सेम र उल्टाउँदाखेरि पनि गर्दाखेरि पनि त्यो नम्बर सेम टु सेम आउँछ भनेदेखि त्यस्तोलाई के भन्छ? प्यालिन्ड्रोम नम्बर भन्छ। प्यालिन्ड्रोम स्ट्रिङ भनेको कस्तो? एउटा कुनै यस्तो खालको नेम जुन चाहिँ सुल्टोबाट नि सेम हुन्छ, उल्टाउँदा नि सेम हुन्छ। जस्तै कि एमओएम मम है। सो अब प्यालिन्ड्रोम इज इट अ प्यालिन्ड्रोम नम्बर अर नट भनेर भन्यो भनेदेखि हजुरहरूलाई यहाँनिर गएँ यतापट्टि चेन्ज गर्न रहेछु। पहिला त हामीलाई के गर्नु पर्यो? यो एनलाई टेम्पोररी भ्याल्युमा राख्नु पर्यो। टेम्पोररी भ्याल्युमा किन राखेर छ? एनमा भ्याल्यु टी इक्वल्स टु एस गरेँ मैले। टी इक्वल्स टु एनमा भ्याल्यु आएको छ नि त। अब क्यापिटल लेटर युज गरेँ ल। टी इक्वल्स टु एस, के अरे एन। यो ब्याकअप राखे किन भनेदेखि हामीले त एनको भ्याल्यु यहाँ चेन्ज भइसक्यो नि त, ओरिजिनल। हेर्नुहोस् है, एनमा ओरिजिनल भ्याल्यु एन्टर भएको छ। एनमा के भएको छ? ओरिजिनल भ्याल्यु एनमा एन्टर भएको छ। अनि यहाँ त एनको भ्याल्यु चेन्ज हुन्छ भनेपछि यो एनसँग त ओरिजिनल भ्याल्युसँग कम्पेयर गर्न मिलेन यो रिभर्स नम्बरलाई। अब रिभर्स नम्बरलाई कम्पेयर गर्नलाई मैले ब्याकअप राखेको। टीमा चाहिँ के हो? एनको ब्याकअप छ। के गरी एनमा 5 6 7 भयो भने टी इक्वल्स टु 5 6 7 हुन्छ। यहाँ आएर बसिहाल्छ भनेदेखि अब कम्पेयर गर्ने इफ लाग्छ है। इफ केसँग के कम्पेयर गर्न आँटे? एसमा आएको भ्याल्यु इज इक्वल टु, इफ एसमा आएको भ्याल्यु इज इक्वल टु टी भयो भनेदेखि के भन्नु पर्यो? देन प्रिन्ट होइन, प्रिन्ट द नम्बर इज प्यालिन्ड्रोम। यो प्यालिन्ड्रोमको प्रोग्राम सिकाएको है। नम्बर इज प्यालिन्ड्रोम। हिजो एउटा प्रोग्राम गरे जस्तो लागेको थियो होइन, तर हेर्नुहोस् एन्ड एल्स पनि राखौँ ल।
प्रिन्ट नट प्यालिन्ड्रोम एन्ड इफ ल हेर्नुहोस् है अब फेरि पनि है के गरेको त एनको भ्यालु त चेन्ज भइसकेको छ यहाँनिर एन इक्वल्स टु एनको भ्यालु त घट्दै जान्छ नि त तर एनको भ्यालु त पहिलाको ओरिजिनल भ्यालु केमा सेभ गरेर राख्नु पर्यो मैले टी भने किन टेम्पोररी भ्यालु राखिरहेँ होइन अनि यो लास्टमा रिजल्ट जे आयो एसमा जुन रिभर्स भएको नम्बर एसमा आएको हुन्छ यो एसलाई केसँग कम्पेयर गरेको टी टेम्पोररी भ्यालु यहाँनिर कम्पेयर भएको है अब रन गर्छु है एनमा भ्यालु सप्लाई हुन्छ पहिला एन्टर एनी नम्बर भन्छ 1 2 3 इज 1 2 3 प्यालिन्ड्रोम इज 1 2 3 प्यालिन्ड्रोम नम्बर नो किन 3 2 1 र 1 2 3 भने एउटै होइन नट प्यालिन्ड्रोम एउटा प्यालिन्ड्रोम नम्बर भन्नुहोस् मलाई अब एउटा प्यालिन्ड्रोम नम्बर हजुर 303 लाई उल्टाउँदाखेरि पनि के आउँछ 303 नै आउँछ द नम्बर इज प्यालिन्ड्रोम द्याट्स इट क्लियर अस्तिकै रिभर्स गर्ने प्रोग्राम हो तर एउटा भ्यालु एक्स्ट्रा यहाँनिर राख्नु पर्यो किन एनको भ्यालु त यहाँ चेन्ज भन्छ केही न केहीसँग त ओरिजिनल भ्यालुसँग कम्पेयर गर्नु पर्यो नि ओरिजिनल भ्यालु एउटामा ब्याकअप राखेको छ त्यो भ्यालुसँग अनि यो रिभर्स भएको नम्बर कम्पेयर गरेको त्यति हो अस्तिको प्रोग्राम बुझेपछि यो प्रोग्रामहरू सजिलो हुन्छ ओके यो पनि डन त्यसपछि आयो प्यालिन्ड्रोमसम्म बुझ्यो अब हामी के पढ्छौँ स्ट्रिङ पढ्छौँ ल आज स्ट्रिङको बुझेन भन्यो म टेबल पनि बुझाउँछु होइन बट इट टेक्स टाइम होइन हजुरहरूको चाहिँ अब एकदम हिजो जस्तै गरेर एक पिरियडै लाग्न सक्छ बट स्टिल है आई विल ट्राई माई बेस्ट टु एक्सप्लेन इन सर्ट होइन लेट्स डु इट पहिला यसलाई डिलिट गर्दै है भिडियोबाटै गर्नुहोस् ल हजुरहरूले डिलिट यसलाई पनि डिलिट मैले कुनै पनि प्रोग्राम लेखेर हजुरहरूलाई पास गरिदिइरहेको छैन है किनभनेदेखि हजुरहरूले नि मिहिनेत गरोस् टाइप गरोस् अनि त्यही लेखोस् भनेर ल अब यहाँनिर सुरुमा म नर्मल प्रोग्राम लेख्छु फङ्सनबाट नि लेख्दिनँ सबबाट नि लेख्दिनँ पहिला हामीलाई के गर्नु पर्यो यस्तो छ एउटा रेम भनेको चाहिँ के हो रे रेम भनेको त्यो नम्बरलाई नलिनु रेम टु प्रिन्ट रिभर्स रेम टु एन्टर ए नम्बर है एन्टर ए नम्बर हो र होइन नि एन्टर ए स्ट्रिङ एन्ड रिभर्स इट भन्छ रिभर्स गर स्ट्रिङलाई ल ठिकै छ अब यो भनेको के हो त रेममै बुझाएँ जस्तै कि तपाईँले के भन्यो स्वरूप अब स्पेलिङ रङ भयो नि डजन्ट म्याटर स्वरूप राख्यो भनेदेखि यसको एन्सर के आउनु पर्यो PUROWS आउनु पर्यो प्युरोज भयो है प्युरोज स्वरूपको ठ्याक्कै उल्टो प्युरोज हुँदो रहेछ अब यस्तरी आउनु पर्यो अरे ओके फाइन CLS के अरे एनमा अहिले एन्टर एन नम्बर पनि नभने पहिला बुझ्नलाई हामी के भन्ने एन इक्वल्स टु एन भन्न सक्यो भन्न पाउँदैन एन भनेर किन यो स्ट्रिङ हो स्ट्रिङ भनेपछि डलर साइन लाग्छ एन डलर इक्वल्स टु के हो SWORUP स्वरूप डन अब यसलाई रिभर्स गर्नु छ हामीले नम्बर भएर पो हामीले डिभाइडले के गर्थ्यो यतापट्टिको ब्याक स्ल्यास डिभाइडले रिमाइन्डर निकाल्थ्यो रिमाइन्डर भनेकै एउटा नम्बर छुटाउने थियो तर यहाँ त रिमाइन्डर भन्ने हुँदैन यो त के हो स्ट्रिङ हो स्ट्रिङलाई छुटाउन के युज गर्थ्यो अरे हामीले What we use to separate a string खै कसैले भनेन स्ट्रिङ सेपरेट गर्न कुन वर्ड युज गर्थ्यो हामीले कुन लाइब्रेरी फङ्सन युज गर्थ्यो एनीवन प्रिन्ट ल प्रिन्ट पनि नभनौँ न ल ए डलर इक्वल्स टु मिड डलर कुन वर्ड चाहियो पहिला उल्टाउनलाई फर्स्टमा वर्ड के चाहियो पी चाहियो पी भनेपछि के को केलाई कुन वर्ड खोज्ने पहिला पी भन्ने पी कसरी खोज्ने एन डलर भनेको स्वरूप हो स्वरूपको कुन वर्ड चाहियो अरे कहाँनिरको पोजिसनको वर्ड चाहियो 1 2 3 4 5 6 6को वर्ड चाहियो 6को वर्डको एउटा चाहियो रन गरी हेरौँ हेर्नुहोस् है यसरी चाहिँ पढ्ने हो एक एउटा छुट्याएर हो खासै नि प्रोग्रामिङ गर्न सिक्ने तपाईँले यसरी हो तर तपाईँहरू सरलाई कुट्नुहुन्छ किन एन्सर आएन मैले प्रिन्टै गरिनँ प्रोग्रामिङ गर्ने चाहिँ सिक्ने चाहिँ यसरी हो एक एउटा गर्दै अनि तपाईँहरू डाइरेक्टली मैले प्रोग्राम दिन्छ त्यही भोगिदिनुहुन्छ क्या त्यसरी चाहिँ जानिँदैन पी आयो नि त हो अनि पी पछि हामीलाई के चाहियो अब सर यो नगर्ने अब नयाँ वर्डको त एनमा सर एन डलरमा त जस्तो नि भ्यालु आउन सक्छ त्यसलाई कसरी काउन्ट गर्ने त डाइरेक्टली सर यसरी हामीले हातले गर्नु भएन नि त भनेपछि यसको लेन्थ पत्ता लगाउन है लेन्थ एलमा राखेँ LEN
एन डलर भन्नुभयो भने यसले लेन्थ काउन्ट गर्छ। प्रिन्ट एल यसले लेन्थ काउन्ट गर्छ, स्ट्रिङको लेन्थ कतिवटा वर्ड छ भनेर काउन्ट गर्छ। जस्तै कि ल आर्या भन्छु, आर्यामा कतिवटा वर्ड हुन्छ, ARYA 4टा हुन्छ। सरी स्वरूपै गर्निरहेको रहेछ किनभने एन डलरमा स्वरूप छ है। मैले यी 6वटा वर्ड भन्यो हो, यो 6 को सट्टामा मैले यहाँ एल राख्न पाएँ। किन त मैले त्यो लेन्थ पत्ता लगाएको है। अब हामीलाई कुन चाहियो, अब लेन्थ पछि कुनको चाहियो, यु चाहियो। यु भनेको 5 मा छ। अहिले मैले 6 राखेँ ल, यहाँ मैले तपाईँलाई बुझाउन गरेको 6। अब बी डलरमा मैले के भने, बी डलरमा के भने मिड डलरलाई के चाहियो हामीलाई, एन डलरमा के राख्नु पर्यो हामीलाई, उयो 5 को एउटा वर्ड चाहियो, 5 पोजिसनको एउटा वर्ड चाहियो, बी डलर प्रिन्ट। अनि यो दुईटालाई जोड्न पर्यो भनेदेखि प्लस भन्ने साइन लाग्छ। के लाग्छ अरे, प्लस। मैले तपाईँलाई स्ट्रिङ कन्क्याटिनेसन नम्बर जोड्न पर्यो नि प्लस लाग्थ्यो, स्ट्रिङलाई जोड्न पर्यो नि प्लस लाग्छ। द्याट इज ए डलर प्लस बी डलर। एमा के छ, ऊ छ। अब हेर्नुहोस् है, दुईटा उल्टिन्छ। ओके, पियु आयो नि त, स्वरूपको पियु। अब यसरी नै गर्ने रहेछ नि त। अब प्याटर्न पत्ता लगायो। हेर्नुहोस् प्याटर्न के पत्ता लगायो, ए यहाँ मात्रै चेन्ज हुँदो रहेछ, यो त लुप जस्तै रहेछ भनेपछि लेन्थ पत्ता लगाएपछि म्याक्सिमम नम्बरसम्म कति रहेछ, त्यहाँदेखि 1 to 4i इक्वल्स टु एलएन लेन डलर टु 1 भन्यो भनेदेखि त माथिदेखि तल आउँदैछ। ओ यहाँ चाहिँ आई भन्ने भ्यालु राख्नु पर्दैछ लुपमा, किनभने सेम प्याटर्न हो। सेम प्याटर्न रिपिट गर्नु पर्यो भने हामी के लाउँथ्यौँ, लुप लाउँथ्यौँ। ए यसले गर्छ, ए जोड्न पर्यो भने चाहिँ प्लस साइन लाग्दो रहेछ। ओ त्यति गरेपछि आइहाल्यो नि त, भनेपछि लेट्स डु इट है। यसलाई नै मैले यहाँनिर गरेँ। हेर्नुहोस् अब त्यो सिम्पल कन्सेप्टलाई सिएलएस रे होइन। अनि त्यसपछि एन डलरमा के छ अरे, स्वरूप। अब किन लेख्ने होला है, त्यही ठिकै छ, टाइम वेस्ट गरौँ। अब स्वरूप रे होइन। अनि स्वरूप भन्ने पत्ता लगाएपछि हामीलाई लुप लाउनु पर्यो अरे। फर आई इक्वल्स टु, अब कसरी घुमाउनु पर्ने छ यो लुप, 1 2 3 4 5 6। अब यो 6 चोटि नै हो भने कसरी थाहा पाउनु त, अर्को चाहिँ एन डलरको भ्यालु भेरी हुनसक्छ। भनेपछि एलएन लेन एन डलर, एन डलरमा जस्तो सुकै जेसुकै वर्ड आए पनि लेन्थ काउन्ट गरिदिन्छ। कतिसम्म, 1 सम्म जानु पर्यो है। 1 सम्म किन, लास्टमा एस भनेको 1 नम्बरमा छ। अनि कति, -1, स्टेप -1 लेखेर राम्रो है। के भन्छ, -1 भन्यो भने -2 भने -2 कोमा जान्छ, -1 भने बाई डिफल्ट -1 जान्छ नै, आफै जान्छ। तर पनि नझुक्कोस् भनेर भनेदेखि अब हामीलाई नम्बर छुट्याउनु पर्यो। नम्बर छुट्याउन हामीसँग के छ अरे, छुट्याउनलाई केमा राखौँ म, यो छुट्टाको सेपरेटिङ भनेपछि एस डलर, सेपरेटिङ भनेपछि एस डलरमा के गरेको मैले, ऊ त्यो टाइप गर्न मिड डलरमा होइन। केलाई, एन डलरलाई कुन पोजिसनको, पहिला आई भनेको 6, सेकेन्ड टाइममा आईको भ्यालु 5 हुन्छ, थर्ड टाइममा 4 हुन्छ। हो आईको भ्यालु त चेन्ज भइरहन्छ घुमेपछि। अनि कतिवटा वर्ड चाहियो, 1 एउटा हो। यसमा त वर्ड सेपरेट भयो, एस डलरमा 1 एउटा वर्ड आउँछ। अब जोड्न नि पर्यो नि त यसलाई होइन। जोड्नलाई सम डलर भनेर राखिदिन्छु ल। सम डलर इक्वल्स टु केलाई, सम डलरमा पहिला सुरुमा के छ, 0 छ, केही पनि छैन। सम डलरमा 0 छ, नल भ्यालु हुन्छ, केही पनि हुन। सम डलर प्लस एस डलर। सम डलर इक्वल्स टु 0 नभन्नुहोस् है, खत्तम हुन्छ। यो त स्ट्रिङ हो, स्ट्रिङमा त केही पनि छैन सुरुमा है। अनि सम डलर इक्वल्स टु ऊ भयो, दुईटा जोड्यो। जोड्ने बित्तिकै लास्टमा यो आएपछि प्रिन्ट द रिभर्स स्ट्रिङ इज लेट्स सी भयो कि भएन। ए पुरुष भन्ने आयो नि त। हेर्नुहोस् त, यहाँ अलिकता स्पेस राखिनँ मैले, त्यही भएर अलिकता ऊ भएको। स्वरूपको पुरुष भन्ने आयो। ए अब जस्तो सुकै होस् न, यो एन डलरमा अब यो भेरिएबल चेन्ज गर्दा हुन्छ। हामीले सिक्नलाई पो एन डलरमा स्वरूपै हुनुपर्छ नि। अब डाइनामिक भ्यालु राख्दै हुन्छ। इनपुट एन्टर एनी स्ट्रिङ, जुन मन लाग्छ राख ल। अब त हामी जस्तोलाई नि रिभर्स गर्ने प्रोग्राम पाइसक्यौँ, हामी प्याटर्न थाहा पाइसक्यौँ, एउटा प्रब्लमको सल्युसन पत्ता लगाइसक्यौँ एन डलरमा। ल अब मैले आर्या गरेँ भनेदेखि पनि आर्यालाई नै उल्टाइदिन्छ होइन। जसको नाम जेसुकै नाम गरे पनि उल्टाउँछ यसले। अब
ल यहाँनिर हेर्नुहोस् त आर्यको ठ्याक्कै उल्टो आइरा हुँदैछ आइरा सी सो रिभर्स भयो नि हो यति प्रोग्रामले रिभर्स हुँदो रहेछ अब हामीलाई कम्प्लिकेसन कति राख्छ कतिखेर हुन्छ भने डाइरेक्टली सबबाट र फङ्सनबाट सोच्दा हो हजुरहरूले पनि पहिला सिक्दाखेरि यसरी बुझ्ने पहिला यसरी बुझिसकेपछि अब यसलाई सबबाट गर्नलाई के हुन्छ डिक्लेयर सबको प्याटर्न के हो नाम के दिने यसको नाम रिभर्स हो रिभर्समा के पठाउन आँटेका छौँ हामीले एन्डलर पठाउन आँटेका छौँ यति हो अनि सिएलएस होइन सिएलएस पछि एउटा भ्यालु इनपुट लिनुपर्ने यो इनपुट जहिले पनि प्रोसेसिङ र आउटपुट चाहिँ तल हुन्छ इनपुट चाहिँ यहाँ माथि हुन्छ मेनमा हुन्छ भनेर मैले तपाईँलाई सिकाएको थिएँ इनपुट लियो अनि कल हुन्छ इनपुट लिएपछि कल केलाई गर्ने हाम्रो रिभर्स भन्ने नाम दिएको छौँ हामीले एन्डलर पठाइरहेका छौँ होइन एन्डलर पठायौँ अनि यो एन्ड हुन्छ अनि यसको डेफिनेसन लेख्छौँ होइन यो सब भएको हुनाले एसयुबी सब डिक्लेयर सब भनेको सम लेखेको छ यहाँ मिस्टेक छ है यहाँ नाम मिस्टेक भएछ डिक्लेयर सब रिभर्स यो चाहिँ अब टेम्प्लेट जस्तै हो है मैले पहिला नि भनेको थिएँ यो टेम्प्लेट एकचोटि घोक्यो भनेदेखि हजुरहरूलाई आउँछ टेम्प्लेट चाहिँ याद गर्नुपर्छ दिस इज जस्ट अ टेम्प्लेट नथिङ एल्स केही गरेर अलिकता मात्रै रिसर्च गर्ने हो नि दिस इज जस्ट अ टेम्प्लेट नथिङ एल्स केही कुरा रङ भइरहेछ मेरो हेर्नुहोस् त मैले केही कुरा रङ गरेँ के भन्छ एक्सपेक्टेड कल सब नेम REVERSE किन रङ किन भयो यो रिभर्सर भएछ रिभर्सर भएछ मैले नि भेटाएँ अब यहाँ आयो अब यहाँनिर के हो इनपुट माथि लिन्छ होइन अनि डेफिनेसनमा के हुन्छ अरे यसको प्रोसेसिङ र आउटपुट कहाँ हुन्छ अरे प्रोसेसिङ र आउटपुट भनेको सबको तलपट्टिकोमा हुन्छ तपाईँहरूले पनि यहाँ सरी ल कपी गर्छु नि म किन कट गर्ने हजुरहरूले बुझोस् भनेर कपी V paste. This is a simple program. This is using sub. Enter any string. Radha. Adha, Adar, other. See? Reverse भयो अब यो प्यालिन्ड्रोम खोज्ने हजुरहरुको यसलाई नै फंक्सनबाट कन्भर्ट गर्नु पर्यो भन्देखि फंक्सनमा यसरी कन्भर्ट गर्ने सेम कुरा हो यसलाई कपी पेस्ट गरिदिन्छु म कहाँ चेन्ज हुन्छ त फंक्सन हो फंक्सनमा भ्यालु रिटर्न हुन्छ यो के टाइपको यो फंक्सन हो डिक्लेयर फंक्सन सबमा भ्यालु रिटर्न हुने थिएन नाम जे दिदा नि हुन्थ्यो तर फंक्सनमा भ्यालु रिटर्न हुन्छ रिटर्न पनि केबाट हुन्छ त आफ्नै फंक्सन नेमबाट रिटर्न हुन्छ के टाइपको भ्यालु रिटर्न गर्नु छ हामीलाई $, स्ट्रिङ टाइपको भ्यालु रिटर्न गर्नुपर्ने हुनाले डलर लाग्छ रिभर्समा वान थिङ टु रिमेम्बर अनि फंक्सनमा यो कल गर्ने मेथड हुँदैन कल भन्ने लाग्दैन यसमा भ्यालु रिटर्न हुने हुनाले असाइनमेन्ट भेरिएबल लाग्छ केमा रिटर्न गर्नु $, मा भ्यालु रिटर्न भएर आएको भनेर राख्दिनु $= टु रिभर्स डलर अनि त्यसपछि यहाँ फंक्सन लाग्दैन यहाँ सरी यहाँ सबको ठाउँमा के हुन्छ फंक्सन हुन्छ फंक्सन क्यान रिटर्न अ सिंगल भ्यालु रिमेम्बर फंक्सन क्यान रिटर्न अ सिंगल भ्यालु कहाँ के रङ भयो हेर्नुस् इलिगल स्ट्रिङ नम्बर कन्भर्सन भन्नुस् त ए यहाँ रिभर्स डलर यहाँ डलर छुटाएछु मैले यहाँ पनि डलर छुटाएछु हो ल हैन यो सबै ठीक छ अब यतिकै गरे नि यो चल्छ नचल्ने होइन है तर फंक्सनको मेन वान मोर क्यारेक्टरिस्टिक इज फंक्सन क्यान रिटर्न अ सिंगल भ्यालु विच इज नेम आफ्नै नेममा एउटा भ्यालु रिटर्न गर्न सक्छ जस्तै कि यहाँ राधा यो चलिसक्यो भने देखाएको चलिसकेको छ यो पनि राइट हो तर पनि फंक्सनले सिंगल भ्यालु त रिटर्न गर्न सक्छ नि हामी रिटर्न गरेर देखाएको राम्रो हो जहिले पनि सो यो प्रिन्टलाई पनि मैले माथि लगाएँ फंक्सनमा सिंगल भ्यालु प्रिन्ट हुँदाखेरि माथि गएर बस्छ जहिले पनि अब यहाँ प्रिन्टको सट्टामा $, भन्दा चिन्दैन यहाँ माथि केमा भ्यालु रिटर्न भएको छ $, मा यहाँ $, लेख्नुस् अब यहाँनिर चाहिँ भ्यालु रिटर्न गर्नु पर्यो केबाट रिटर्न हुन्छ अरे फंक्सन रिटर्न्स द भ्यालु विथ इट्स फंक्सन नेम रिभर्स डलर भन्ने छ नि त रिभर्स डलरमा के भ्यालु रिटर्न गर्नु छ SUM सम $. अब यो भनेको के हो भन्दाखेरि है यसलाई रेममा लेखेँ साइडमा यसलाई के भनेको भनेदेखि यो भनेको $= टु REVERSE रिभर्स डलर टु सम $. हो तीनचोटि इक्वल्स टु भएको यहाँबाट चाहिँ सम $को भ्यालु रिभर्स डलरमा गयो यहाँबाट चाहिँ रिभर्स डलरको भ्यालु कहाँ गयो $, मा गयो अनि $, को भ्यालु प्रिन्ट गरेको
बुझ्नुभयो? यसरी काम गरेको। अब यसलाई एकछिन मेटाइदिएँ मैले, रेम लेखेर केही फरक पर्ने थिएन तर पनि मैले मेटाइदिएँ। ल्यानुस् भ्यालु के हो र आधा, अब चल्यो सी आधा। सो स्टिल यहाँनिर भ्यालु रिटर्न त भयो होइन, भ्यालु रिटर्न भयो। तपाईँले कहिले काहीँ अल्छी लाग्यो भने यो रिभर्स डलर यहीँनिर गर्न पनि पाउँछ। यसरी असाइनमेन्ट गर्दाखेरि एउटा स्टेप बढ्यो नि त। होइन सर यसरी स्टेप किन बढाउने, हामीले यसलाई अझै राम्रो बनाउन, छोटो बनाउन एउटा स्टेप नबढाउन सर, यसलाई नै यो रिभर्स डलरलाई यहीँ कल गरौँ, यहीँ प्रिन्ट गरिदिउँ न, पाइन्छ, द्याट इज अल्सो ओके। यहीँ कल गरेर यहीँ प्रिन्ट गर्न नि पाइन्छ है। यहीँ कल गर्यो, यहीँ प्रिन्ट गर्यो, यहीँ रिटर्न हुन्छ। यसले रिटर्न गरे भ्यालु यहाँ आएर यहाँ प्रिन्ट हुन्छ, द्याट इज अल्सो फाइन। ल्यानुस् एउटा स्टेप घटाइदिएको मात्रै, केही छैन। त्यो अहिलेको एउटा स्टेप बढी लेखायो भने केही फरक पर्दैन, बुझ्ने तरिका चाहिँ त्यो हो। ओके बुझ्यो, यति बुझ्यो। अनि यहाँनिर के गरी तपाईँले इफ प्यालिन्ड्रोम हो कि होइन भनेर चेक गर्नु पर्यो भनेदेखि चाहिँ अब यहाँनिर के गर्नु पर्यो, प्यालिन्ड्रोम चेक गर्न चाहिँ इफ है, यहीँ इफ। अब मैले फङ्सनमा सिकाएँ, हजुरहरूले अब तल त गर्न जानिहाल्छ। फङ्सनमा भ्यालु रिटर्न आएको एन डलरलाई केसँग कम्पेयर गर्नु पऱ्यो, एन डलर इज इक्वल टु रिभर्स डलर। अब यतिखेर चाहिँ तपाईँले आर डलरमा राख्नुपर्छ है, कम्पेयर गर्दाखेरि चाहिँ आर डलरसँग कम्पेयर गर्नु है, किनभनेदेखि यो त दुईचोटि फङ्सन कल भए जस्तो हुन्छ। आर डलर इक्वल्स टु रिभर्स डलर। त्यहाँ के रङ भयो हेर्नुहोस्, ए देन लाउन बिर्स्यो होइन होइन, यहाँनिर अनि यसरी कम्पेयर गरेर तपाईँले गर्न सक्नुहुन्छ। मैले गरिनँ है, मैले त्यो अघि नै सिकाइसकेँ प्यालिन्ड्रोम हो कि होइन चेक गर्न, हजुरले ट्राई गर्नुहोस् यो चाहिँ। अब यसको टेबल बनाउँछु ल, म टेबल बनाउनु सिकाइदिन्छु है हजुरहरूलाई ल। यसलाई विन्डो आर विन्डोड, हामीसँग 7 मिनट जति छ, त्यतिमा टेबल बनाएर म भ्याइदिन्छु हजुर ल। अब यसलाई तपाईँहरूलाई मिनिमाइज गरिदिउँ, यसलाई यता तल तानौँ। हामीलाई कतिवटा के चाहिएको छ त यहाँ हेरौँ है, इन्सर्टमा हामीलाई बिफोर, ल पहिला बिफोर एक्जिक्युसन, बिफोर प्रोग्राम एक्जिक्युसन होइन, भेरिएबल के छ एन डलर इक्वल्स टु नथिङ। हाम्रो इनिसियलाइज केही पनि भएको छैन, केही पनि सुरुमा केही पनि भ्याल्यु असाइन छैन है, केही पनि गर्नु परेन, नथिङ इज देयर। ल यहाँ टेबल बनाउनु पऱ्यो, कतिवटा भेरिएबल 4i एउटा, 4i को लागि एउटा, त्यसपछि एस डलरको लागि 2टा, सम डलरको लागि 3टा मात्रै हो, अरू केको लागि चाहियो भने थपौँ ल। ल यो गर्यो। अनि सपोज गरिदिनु न हजुरहरूले, अब यहाँ खासै नि भ्यालु दिन पर्ने हो है, मैले दिएन रहेछु कि एन डलरमा इक्वल्स टु स्वरूप भनेर दिन पर्ने हो, मैले दिइनँ, त्यसरी तपाईँलाई कन्फ्युजन भएको, फाइन। स्वरूप नदिउँ ल, इट्स टु लङ नेम। अब चाहिँ राम मात्रै दिउँ, किनभनेदेखि यहाँ धेरै लेख्न मन लागेन सरलाई। सुरुमा के गर्ने, 4i इक्वल्स टु कति, 4i इक्वल्स टु लेन एन डलर टु 1सम्म पुग्नु छ। सेकेन्डमा के भन्छ, एस डलर इक्वल्स टु मिड डलरको एन डलरको, मैले भ्यालु दिन बिर्सेको छु, सरी फर द्याट है, हजुरहरूले भ्यालु राख्नुपर्छ यसरी। अनि सम डलर इक्वल्स टु, झन् क्लियर भयो होला अभियसली। अब त यो अब हेर्नुहोस् है, यहाँ आईमा भ्यालु कति हुन्छ, पहिला 4i इक्वल्स टु लेन डलर भनेपछि राममा 3टा वर्ड छ, 3 2 1, पहिला 3 हुन्छ, 4i इक्वल्स टु 3। यहाँनिर एस डलर इक्वल्स टु मिड डलर होइन, के हो यहाँ राममा, एन डलर भनेको राम हो, राममा आई भनेको कति छ, 3 को एउटा निकाल, 3 को एउटा भनेको के हो एम। अनि सम डलर इक्वल्स टु एस डलरमा 0 छ होइन, नल छ, नल प्लस
के आउँछ एस डलर भनेको एम मिड डलरले छुट्याउने रिभर्स गर्ने होइन समले रिभर्स गरिरहेछ त्यो सममा जोडिने ठाउँमा रिभर्स भइरहेछ मिड डलरले त एक एउटा छुट्याउँछ लास्टबाट छुट्याइरहेछ हेर्नुहोस् न हेर्नुहोस् त अब यसले दोस्रो भ्यालु निकाल्छ एस डलर इक्वल्स टु मिड डलरको के अरे एन डलरको है 3 को सट्टामा 2 किनभने आईको भ्यालु घट्यो नि त आईको भ्यालु 2 अनि 1 2 सेकेन्ड पोजिसनको एउटा एस डलर इक्वल्स टु एम अब सेकेन्डमा के छ रामको ए छ ए मात्रै आउँछ अब यहाँ गएर जोडिने हो के कान्छ एसयुएम सम डलर इक्वल्स टु पहिला सममा के छ एसयुएम सम डलर डलर प्लस एस डलर छ हेर्नुहोस् है सम डलरमा के छ त भन्दाखेरि हाम्रो अलरेडी माथि एम छ एम प्लस के हुन्छ ए हुन्छ हो यसरी हुन्छ बुझ्यो फर आई इक्वल्स टु 3 हुँदाखेरि चाहिँ एस डलर इक्वल्स टु मिड डलर एन डलर 1 पोजिसनको एउटा वर्ड एस डलर इक्वल्स टु आर एमए प्लस आर यहाँ लास्टमा ल जोड्दाखेरि एमए हुन्छ हो जोड यहाँनिर चाहिँ मेन भएको है यसले चाहिँ रिभर्स गरेको अनि यसले वर्ड छुटाएको यसले सेपरेट गरेको सेपरेटिङ सिङ्गल वर्ड रिमाइन्डर उता हाम्रो रिमाइन्डरले एक एउटा छुटाएको थियो नि यहाँ चाहिँ यसले मिड डलरले एक एउटा छुटाइरहेछ हो यसमा गएर चाहिँ जोडिरहेछ उल्टेर अनि एउटा प्रोग्रामरले मेनली मिस्टेक गर्ने ठाउँ यो है यहाँ हेर्नुहोस् त यो यसको टेबल है अनि लास्टमा हेन्स आउटपुट इज यहाँ के हो द रिभर्स स्ट्रिङ इज एमएआरमार हो यो लेख्ने यति लेखे पुग्यो यहाँनिर प्रोग्रामरले मिस्टेक कहिले काहीँ गरिदिन्छ नि झुक्किएर के गरिदिन्छ ठ्याक्कै हेर्नुहोस् है एस डलर प्लस पहिला एस डलर लेख्छ कि यतिवटाले कति फरक पार्छ हेर्नुहोस् है एस डलर प्लस एसयुएम सम डलर लेख्छ यतिले धेरै फरक पार्छ हजुरको यसले के गरिदिन्छ थाहा छ सुल्टै बनाइदिन्छ किन भनिदिन्छ है हेर्नुहोस् है यतिवटाले सम डलर अगाडि र पछाडि लेखेर त्यतिले फरक पार्छ रामको रामै आयो हेर्नुहोस् त किन थाहा छ यहाँ हेर्नुहोस् यसले यतापट्टिबाट जोड्दाखेरि एमएआर भएको थियो नि एस अगाडि आएको भए त एम हुन्थ्यो होइन अनि फेरि के हुन्थ्यो यो एस अगाडि एस डलर अगाडि भने एएम हुन्थ्यो अनि फेरि लास्टमा यो एस डलर अगाडि भएको हुनाले आरएएम हुन्थ्यो बुझ्यो कि बुझेन यतिवटाले फरक पार्छ हजुरहरूले आफैले पनि ट्राई गर्नुहोस् यतिवटाले फरक पार्छ आईको भ्यालु लेन एन्ड डलर टु 1 भन्दाखेरि चाहिँ स्टेपमा एस1ले चाहिँ त्यसको फर्स्टमै उल्टो पार्छ हो यसले उल्टो पार्ने होइन यो त लुप चलाएको यो लुप चलाएको हजुरहरूले बिर्स्यो आईमा भ्यालु पहिला कति आउँछ 6 to 1 हुन्छ पहिला 6 आउँछ उ यहाँ हेर्नुहोस् न ए के अरे 3 आउँछ रामकोमा त टोटल 3 छ नि त 3 2 1 यो त लुप घुमेको कतिचोटि लुप घुम्ने भनेर हो कतिचोटि लुप घुम्ने भनेर हो यसले कसरी भन्यो राममा 3टा भ्यालु हुन्छ 3 to 1 सम्म 3 चोटि लुप घुम्ने स्वरूप आयो भने एसडब्लुओआरयुपी 6 चोटि घुम्छ यो लुप लेनले के गर्छ खोज्छ कतिवटा लेन छ भनेर ए मेन कुरा याद गर्न पर्ने भनेको मिड डलरको खोज्नुपर्छ है हजुरले मिड डलरले के गरेको त भन्दाखेरि मिड डलरकोले के भन्छ अरे मिड डलरको सुरुमा कुन स्ट्रिङलाई चेन्ज गर्ने राम भन्नेको कति पोजिसनको सेकेन्डमा भ्यालु राखेको कति पोजिसनको भ्यालु चाहिँ प्रिन्ट गर्ने अनि लास्टमा कतिवटा प्रिन्ट गर्ने प्रिन्ट भन्दा नि कतिवटा छुटाउने कतिवटा वर्ड लिने प्रिन्ट लेख्नु परिहाल्यो हो यति बुझ्नु पर्यो मिड डलरले यसरी काम गरिरहेछ ल यति हो आजको होमवर्क हजुरहरूको के आयो टु चेक अ नम्बर के अरे सम फङ्सनबाट नि गर्ने सबबाट नि गर्ने होइन अलङ विथ द टेबल बनायो भने अझै बुझ्छ
अनि त्यसपछि रिभर्स अ स्ट्रिङ युजिङ अ फङ्सन एन्ड सल्भ स्ट्रिङ प्यालिन्ड्रोम युजिङ अ फङ्सन एन्ड ऊ है अलङ विथ द टेबल। यो तपाईँको होमवर्क गुगल क्लासरुममा जान्छ। ल सबै क्वेसन मैले सल्भ गरिदिइसकेको छु है। तपाईँहरूले गर्नुभन्दा नि मैले सबै क्वेसन सल्भ गर्दैछु। यति हो कि हजुरहरूले चाहिँ बुझेर मात्रै कपीमा उतार्नु पऱ्यो, सारेर होइन, बुझेर। साथीसँग नि माग्नु पर्दैन, मैले मजाले सबै कुरा बुझाएर लेखिदिइसकेको छु। तर त्यो मिड एन्ड डलर I1 ले चाहिँ एउटा मात्र नम्बर दिने भन्ने हो। कहाँनिर भन्नुहोस् त। यसले चाहिँ एउटा मात्रै यी कतिवटा वर्ड प्रिन्ट एकैवटा चाहिएको छ नि त, एकैवटा एउटा दुईवटा लेखा दुईवटा हुन्थ्यो। ओके लेट मी स्टप द भिडियो है। हजुरहरूले पनि ट्राई गर्नु न, मैले पनि पहिला त्यो गरेर देखाएको छु, हजुरहरूलाई बुझाएको छु, अझ पनि ट्राई गर्नुहोस् हजुरहरूले पनि। सो लेट मी स्टप द भिडियो है, आज यति नै, किनभनेदेखि टाइम इज अप। बाइ बाइ एभ्री वान, टेक केयर है। देयर विल बी अ भिडियो है, हेर्नुहोस् अनि गर्नुहोस्।